नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ। साथीहरु, आजको यो भिडियो धेरै नै इन्ट्रेस्टिङ छ, महत्त्वपूर्ण छ। यो भिडियो अलिकति पनि स्किप नगरीकन पुरै हेर्नु होला, किनभने आजको यो भिडियोमा म तपाईहरुलाई तपाईहरुले इन्स्टाग्राम अकाउन्ट कसरी बनाउने भन्ने कुरा आज म तपाईहरुलाई यो भिडियोमा फुल डिटेल सिकाउने छु। र इन्स्टाग्राम अकाउन्ट बनाइसके पछाडि तपाईहरुले आफ्नो प्रोफाइल पिक्चर कसरी अपलोड गर्ने, भिडियोहरु कसरी अपलोड गर्ने भन्ने कुरा तपाईहरुलाई म यो भिडियोमा सबै सिकाउने छु। र साथीहरु, आजको भिडियो ढिलो नगरी सुरु गरौँ। तर सुरु गर्नुभन्दा अगाडि तपाईहरुले अहिलेसम्म यो भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छैन भने भिडियोलाई लाइक गर्नुहोस् र च्यानललाई सब्स्क्राइब गर्नुहोस्। यदि तपाईहरु यस्तै टिप्स एन्ड ट्रिक्स सम्बन्धी भिडियोहरु हेर्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हुन्छ साथीहरु, आजको भिडियो ढिलो नगरी सुरु गरौँ। साथीहरु, सर्वप्रथम तपाईहरुले प्ले स्टोर ओपन गर्नुपर्ने हुन्छ र प्ले स्टोर ओपन गरिसके पछाडि इन्स्टाग्राम अकाउन्टलाई इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसैले म सबभन्दा सुरुमा प्ले स्टोर ओपन गर्छु। र प्ले स्टोर ओपन गरिसके पछाडि यहाँ टपमा तपाईँले देख्न सक्नुहुन्छ सर्च बटन, यसमा क्लिक गरेर इन्स्टाग्राम ट्याब गरी सर्च गर्नुहोस्। र यहाँनिर यदि तपाईँहरूको इन्स्टाग्राम इन्स्टल भएको छैन भने यहाँनिर इन्स्टल भन्ने अप्सन आउँछ, त्यसमा इन्स्टल गर्नुहोस्। र इन्स्टल गरिसके पछाडि तपाईँको यहाँ ओपन भन्ने अप्सन आउँछ, त्यस पछाडि यसलाई ओपनमा क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईँहरूको मोबाइलमा यस प्रकारको इन्टरफेस देखिन्छ र यहाँनिर देखिन्छ युजर नेम, इमेल अरू मोबाइल नम्बर र त्यसको तल छ पासवर्ड र त्यसको तल छ लगइन। यदि तपाईँहरूले इन्स्टाग्राम आइडी बनाइसक्नु भएको छ भने इमेल आइडीबाट अथवा मोबाइल नम्बरबाट यहाँनिर तपाईँले आफ्नो इन्स्टाग्राम इमेल हाल्नुहोस्, मोबाइल नम्बर हाल्नुहोस् र यहाँनिर पासवर्ड हालेर लगइन गर्नुभयो भने तपाईँहरूको इन्स्टाग्राम आइडी खुल्छ। यदि तपाईँहरू नयाँ इन्स्टाग्राम बनाउन चाहनुहुन्छ भने त्यसको लागि यहाँ देख्न सक्नुहुन्छ क्रिएट न्यू अकाउन्ट, यसमा क्लिक गर्नुहोस्। त्यस पछाडि यस प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ, मोबाइल नम्बर छ, त्यसको तल नेक्स्ट र त्यसको तल सिङ्क अप विथ इमेल। यदि तपाईँ मोबाइल नम्बरबाट इन्स्टाग्राम अकाउन्ट चलाउन चाहनुहुन्छ भने मोबाइल नम्बर लेखेको ठाउँमा मोबाइल नम्बर हाल्नुहोस् र नेक्स्ट गर्नुहोस्। तर साथीहरू, म इमेलबाट इन्स्टाग्राम आइडी बनाउन चाहन्छु, त्यसैले म सिङ्क अप विथ इमेलमा क्लिक गरेँ। त्यस पछाडि यहाँनिर इमेल मागिरहेछ र यहाँनिर आफ्नो इमेल हाल्नुपर्ने हुन्छ। त्यसपछि तपाईँ यहाँ इमेल लेखेको ठाउँमा तपाईँको इमेल के छ ट्याप गर्नुहोस्। र यहाँनिर मैले मेरो इमेल आइडी लेखेँ, त्यस पछाडि यहाँ नेक्स्ट भन्ने अप्सन छ, नेक्स्टमा क्लिक गरेँ। यति गरिसके पछाडि यहाँनिर कन्फर्मेसन कोड यहाँनिर मागिरहेछ, त्यो ओटिपी कोड। ओटिपी कोड तपाईँहरूको इमेल अथवा इमेल हाल्नुभएको छ भने इमेलमा ओटिपी कोड जान्छ र मोबाइल नम्बर हाल्नुभएको छ भने तपाईँहरूको म्यासेजमा ओटिपी कोड तपाईँहरूको म्यासेजमा आउनेछ। त्यस पछाडि तपाईँहरूले यहाँनिर आफ्नो ओटिपी कोड हाल्नुहोस्। त्यस पछाडि यहाँ नेक्स्ट भन्ने अप्सन छ, यसमा नेक्स्टमा क्लिक गर्नुहोस्। र यहाँनिर कन्टिन्यू विथ आफ्नो नाम हाल्नुहोस्, त्यस पछाडि नेक्स्ट गर्नुहोस्। त्यस पछाडि क्रिएट अ पासवर्ड, तपाईँ आफ्नो पासवर्ड के राख्न चाहनुहुन्छ पासवर्ड तपाईँ त्यही राख्नुहोस्। त्यस पछाडि नेक्स्ट भन्ने अप्सन छ, नेक्स्टमा क्लिक गर्नुहोस्। सेभ योर लगइन इन्फर्मेसन, यदि तपाईँ पासवर्ड सेभ गर्न चाहनुहुन्छ भने सेभमा क्लिक गर्नुहोस् र सेभ गर्न चाहनुहुन्न भने नट नाउ भन्ने अप्सन छ, नट नाउमा क्लिक गर्नुहोस्। म पासवर्ड सेभ गर्न चाहन्छु त्यसैले म सेभमा क्लिक गरेँ। र यहाँनिर आफ्नो डेट अफ बर्थ हाल्नुहोस्। पछाडि सेट गर्नुहोस् नेक्स्ट। यति गरिसके पछाडि तपाईँहरूको युजर नेम अलरेडी यहाँनिर देखाइदिइहाल्छ, त्यसपछि नेक्स्ट गर्नुहोस्। त्यस पछाडि आई एग्री छ, आई एग्रीमा क्लिक गर्नुहोस्। र यहाँनिर हाम्रो एग्री टु इन्स्टाग्राम टर्म्स एन्ड पोलिसिस प्रोसेस हुँदैछ, एकाउन्ट खोल्दैछ साथीहरू।
र साथीहरु तपाईले यस प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ एड अ प्रोफाइल पिक्चर। यदि तपाई प्रोफाइल पिक्चर अहिले नै हाल्न चाहनुहुन्छ भने एड पिक्चर भन्ने अप्सन छ, एड पिक्चरमा क्लिक गरेर त्यसपछि ग्यालेरी खुल्छ, ग्यालेरीबाट तपाईहरुले आफ्नो फोटो सेलेक्ट गर्न चाहनुहुन्छ। तर म अहिले होइन, म भरेतिर आफ्नो प्रोफाइल पिक्चर अपलोड गर्न चाहन्छु, त्यसैले म अहिले यसलाई स्किप गर्दिएँ। यति गरिसके पछाडि हाम्रो इन्स्टाग्राम एकाउन्ट खुलिसकेको छ र यहाँनिर यस प्रकारको इन्टरफेस देखाएको छ फाइन्ड फ्रेन्ड्स। फाइन्ड फ्रेन्ड्समा क्लिक गरेर तपाईँहरूले आफ्नो फ्रेन्ड्सहरूलाई सर्च गर्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ। र मैले त्यो गर्न चाहन्न, त्यसैले यसलाई मैले अहिले स्किप गरिदिएँ। र यसमा फलो पनि गर्न सक्नुहुन्छ, यसमा यहाँ देखाएको छ, र मैले तर अहिले म फलो गर्न चाहन्न, यसलाई स्किप गरिदिएँ, स्किप। र तपाईँहरूले यस प्रकारको यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँनिर देखाएको मान्छेको फोटोहरूलाई यदि तपाईँ फलो गर्न चाहनुहुन्छ भने फलो गर्न सक्नुहुन्छ, तर म फलो गर्दिनँ। यहाँनिर एरोको सिग्नल छ, यसमा टिक गर्नुहोस्। र यति गरिसके पछाडि साथीहरू हाम्रो इन्स्टाग्राम आइडी खुलिसकेको छ, हाम्रो नयाँ इन्स्टाग्राम एकाउन्ट बनिसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। र प्रोफाइल पिक्चर अपलोड कसरी गर्ने, त्यसको लागि यहाँनिर तल देख्न सक्नुहुन्छ राइट साइडमा मान्छेको फोटो भएको सिग्नल छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसके पछाडि यहाँ तपाईँ देख्न सक्नुहुन्छ एडिट प्रोफाइल, एडिट प्रोफाइलमा क्लिक गर्नुहोस्। त्यस पछाडि क्रिएट युर अवतार नट नाउमा क्लिक गर्नुहोस्। र यहाँनिर तपाईँले यो यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ, यो मान्छे भएको फोटोको लोगोलाई क्लिक गर्नुहोस्। र यहाँनिर न्यू प्रोफाइल पिक्चर र इम्पोर्ट फ्रम फेसबुक, तपाईँ फेसबुकबाट पनि फोटो सेलेक्ट गरेर प्रोफाइल पिक्चर इन्स्टाग्राममा लगाउन सक्नुहुन्छ र ग्यालेरीबाट पनि सक्नुहुन्छ। त्यसैले म अहिले यहाँनिर न्यू प्रोफाइल पिक्चरमा क्लिक गरेँ। क्लिक गरिसके पछाडि एलो इन्स्टाग्राम टु एक्सेस फोटो एनिमेट, यसलाई एलो गर्नुहोस्। त्यस पछाडि यहाँनिर हाम्रो ग्यालेरी ओपन भइसकेको छ, यहाँनिर एउटा फोटो पनि सेलेक्ट भइसकेको छ। त्यस पछाडि यहाँनिर राइट साइडमा एरोको बटन छ, यसमा क्लिक गर्नुहोस्। त्यस पछाडि एरो भन्ने अप्सन छ, एरोमा फेरि टिक गर्नुहोस्। र यहाँनिर हाम्रो प्रोसेसिङ हुँदैछ, लोडिङ हुँदैछ। र यहाँनिर हाम्रो प्रोफाइल पिक्चर इन्स्टाग्राम एकाउन्टमा फाइनली अपलोड भइसकेको छ साथीहरू, यहाँ तपाईँ देख्न सक्नुहुन्छ। र यदि तपाईँ अब भिडियो अपलोड कसरी गर्ने, त्यसको लागि यहाँ प्लस भन्ने अप्सन छ साथीहरू, प्लसमा क्लिक गर्नुहोस्। प्लसमा क्लिक गरिसके पछाडि तपाईँहरूले यस प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। त्यस पछाडि अब तपाईँ कुन भिडियो अपलोड गर्न चाहनुहुन्छ त्यसमा टिक गर्नुहोस्। र त्यसमा टिक गरिसके पछाडि यहाँनिर फेरि एरोको सिग्नल आउँछ, एरोमा टिक गर्नुहोस्। र यहाँनिर ओके गरी यहाँ नेक्स्ट भन्ने अप्सन आउँछ, नेक्स्टमा क्लिक गर्नुहोस्। र त्यस पछाडि सेयर भन्ने अप्सन छ, सेयरमा क्लिक गर्नुहोस्। यति गरिसके पछाडि तपाईँहरूको फोटो, तपाईँहरूको भिडियो इन्स्टाग्राम एकाउन्टमा अपलोड हुन्छ साथीहरू। यसरी साथीहरू तपाईँहरूले आफ्नो इन्स्टाग्राम एकाउन्ट यो तरिकाले बनाउन सक्नुहुन्छ, फोटोहरू यो तरिकाले अपलोड गर्न सक्नुहुन्छ, भिडियो। आशा गर्दछु तपाईँहरूले यो भिडियो हेरिसके पछाडि आफ्नो मोबाइलबाटै इन्स्टाग्राम एकाउन्ट बनाउन सक्नुहुन्छ। भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला। र अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा र च्यानललाई सब्सक्राइब गरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। आउनेहरूको भिडियोमा म हजुरको लागि योभन्दा पनि अझै राम्रो भिडियोहरू लिएर आउनेछु। हस्त, आजको यो भिडियोमा म तपाईँहरूलाई यति सिकाउँदै बिदा माग्छु, धन्यवाद।